फायरसाइडको आजको अङ्कमा हामी बहस गर्नेछौँ। सुविधाजनक बहुमत सहितको सरकार हुँदा पनि मुलुकको अर्थतन्त्र अपेक्षाकृत किन उकालो लाग्न सकेन? अर्थतन्त्रका जानकार नै मन्त्री हुँदा पनि गरिखाने वर्गको जीवनमा परिवर्तनको अनुभूति किन हुन सकेन? संविधानमा समाजवाद उन्मुख मुलुक भनिएको छ। आर्थिक क्रान्तिको नयाँ युग प्रारम्भ भएको उद्घोष पनि गरियो। 2/3 वाम शक्ति सरकारमा आयो। अपेक्षाहरू थिए जनताको जीवन स्तरमा आमूल परिवर्तन, आर्थिक वृद्धिमा छलाङ, तर अनुभवमा त्यसो भएन। आजको दिनमा 2048 सालपछि लिइएको आर्थिक उदारीकरणको नीतिले देशले के पाइरहेको छ, के गुमाइरहेको छ? सुविधाजनक बहुमतको सरकारमा विषयविज्ञ अर्थमन्त्री आए। प्रधानमन्त्रीको पूर्ण विश्वासका साथ दलको चुनावी घोषणा पत्रमा बाँधिनु नपर्ने स्वतन्त्रता मात्र होइन, कार्यकर्तालाई खुसी पार्नुपर्ने बाध्यताबाट मुक्त र प्रशासनमा फरक फरक भूमिकामा लामो अनुभवका साथ कर्मचारी संयन्त्रको नाडी छामेका युवराज खतिवडालाई नेकपाले अर्थमन्त्रीमा नियुक्त गर्दा पनि सुखी नेपाली समृद्ध नेपालको नारा व्यवहारमा रूपान्तरण भएन। जिम्मेवारीमा आउने बित्तिकै अर्थतन्त्रको उनैले देखाएको पुरानो चित्रको विकृत रङ उनी जाँदै गर्दा पनि खासै बदलिएको छैन। किन त? आर्थिक रूपमा देशको मुहार नफेरिनुको कारण नीति खराब या नेतृत्व? दोहोरो अङ्कको आर्थिक वृद्धिको लक्ष्यलाई कोरोना महामारीले झनै बलियो धक्का दिएको छ। भर्खर राजनीतिक स्थिरताको गति समात्दै गरेको देश अब विकास र समुन्नतिको बाटोमा कसरी टिकिरहन्छ? कमजोर कार्यक्षमता र अस्पष्ट नीतिका बीच महामारीको प्रहारले प्रश्न थप पेचिलो बन्दै गएको छ। यो बेला के नेपाली जनताले आशा गरेको आर्थिक समुन्नतिको यात्रा तय गर्न असम्भव हो, वा यो यात्राको नेतृत्व गर्ने पात्र नै गलत? अथवा यो समृद्धिको मार्ग विकृत राजनीतिको छायामा बन्दी भएको हो? आजको फायरसाइडमा हामी यिनै प्रश्नको जवाब खोज्नेछौँ र आजका हाम्रा अतिथि हुनेछन् पूर्व अर्थमन्त्री महेश आचार्य, दुई 2048 सालमा नेपाली कांग्रेस नेतृत्वको सरकारमा अर्थ राज्य मन्त्रीका रूपमा प्रशंसा कमाएका महेश आचार्यले त्यसपछि पटक पटक मन्त्रीको हैसियतमा काम गरे। आचार्य अहिले नेपाली कांग्रेसको केन्द्रीय सदस्य छन्। स्वागत छ यहाँलाई। अचेल केमा व्यस्त हुनुहुन्छ? अब जे देश दुनियाँको जे अवस्था छ, कोरोना को कहर छ भनौँ, घरमा चाहिँ हामी चाहिँ बन्द छौँ, घरकै काममा चाहिँ व्यस्त छु। परिवारसँग चाहिँ बस्ने, पढ्न मन लागेका कुराहरू चाहिँ पढ्ने, विभिन्न सञ्चारका माध्यमहरूबाट चाहिँ साथीभाइ इष्टमित्रहरूसँग सम्पर्क गर्ने, खासै केही चाहिँ छैन त्यस्तो व्यस्तता। पछिल्ला राजनीतिक गतिविधिहरू, घटनाक्रमहरूलाई त हेरि नै राख्नु भएको होला। पछिल्लो पेगबाटै म सुरु गरौँ। निकै नै आशा गरिएका एकजना अर्थमन्त्रीले भर्खरै विदाई लिनुभएको छ जिम्मेवारीबाट। अर्थमन्त्रीका रूपमा युवराज खतिवडा नियुक्त भइरहँदाखेरि विषयविज्ञका रूपमा उहाँबाट निकै धेरै अपेक्षा गरिएका थिए। तर एक हिसाबले आउँदाखेरि हाई हाई जाने बेलामा कुनै न उत्साह न निराशाका साथमा बाई बाई गर्ने भन्ने खालको पनि देखियो। समीक्षा कतिपय सन्दर्भमा कडा टिप्पणीहरू पनि आएका छन्। तपाईँ आफूले चाहिँ कसरी हेर्नु भएको छ? तपाईँले अर्थ मन्त्रालय चलाएको अनुभवका आधारमा पनि र मूलधारको राजनीतिमा सक्रिय भएर काम गरेको नाताले पनि। अब हेर्नु, अर्थ मन्त्रालयसँगको मेरो अनुभवको त धेरै अब पुरानो चाहिँ समय र सन्दर्भ हुन्छ। झन्डै अब 30 वर्ष भएछ मैले पहिलो बजेट पेश गरेको, र अन्तिमचोटि मैले अर्थ मन्त्रालय छोडेको चाहिँ 20 वर्ष भयो। त्यसैले चाहिँ अब त्यो समय र सन्दर्भ भन्दा चाहिँ नै धेरै बदलिएको छ अहिलेको हाम्रो अर्थतन्त्रको वेग, यसको गति, यसको चाहिँ डाइमेन्सन मा धेरै ठुलो बदलाव चाहिँ भएको चाहिँ छ। तर के कुरा चाहिँ उस्तै छ भने कि
48 सालमा चाहिँ बजेट पेश गर्ने बेलामा हामी जुन सरकारमा चाहिँ थियौँ गिरिजाबाबुको नेतृत्वमा एउटा ठुलो राजनीतिक चाहिँ व्यवस्थाको चाहिँ परिवर्तन ले जगाएको चाहिँ आशा अपेक्षा र अर्थतन्त्रको यसको संरचनामा यसको स्वरूपमा बदलाव गर्न सक्ने गर्ने चाहिँ दृढ सङ्कल्प र इच्छा चाहिँ बोकेर हामी चाहिँ सरकारमा चाहिँ आएको चाहिँ थियौँ र अहिलेको अर्थमन्त्री जुन बेलामा चाहिँ अर्थमन्त्रीको जिम्मेवारीमा आउनुभयो देशले चाहिँ एउटा नयाँ संविधान प्राप्त गरेर निर्वाचन भइसकेर निर्वाचनबाट चाहिँ एउटा 5 वर्षको निम्ति कुनै जोखिम नभएको चाहिँ एउटा बलियो बहुमतको चाहिँ सरकार को चाहिँ गठन भएको र त्यो चाहिँ सरकारले जनताका आशा अपेक्षा अनुरूपका धेरै कुराहरू गर्छन् भन्ने जनअपेक्षाको चाहिँ मात्रा करिब करिब उस्तै जस्तो म चाहिँ अनुभव चाहिँ गर्छु। परिस्थिति र सन्दर्भ चाहिँ त्यस्तै थियो र अर्थमन्त्रीजीलाई एक किसिमको चाहिँ सुविधा थियो। एउटा बलियो बहुमतको सरकारको प्रधानमन्त्रीले भरोसा गरेको चाहिँ अर्थमन्त्रीको चाहिँ रूपमा प्रतिपक्षबाट र आफ्नै पार्टीबाट पनि धेरै ठुलो दबाब वहन गर्नु नपर्ने बोक्नु नपर्ने चाहिँ एक हिसाबले त उहाँ नियुक्त भइरहँदाखेरि प्रतिपक्षको रूपमा नेपाली कांग्रेसले पनि सकारात्मक नै प्रतिक्रिया जाहेर गरेको थियो, कतिपय सन्दर्भमा शुभकामना नै दिएको थियो। होइन, नकारात्मक हुनुपर्ने केही कारण पनि चाहिँ थिएन, किनभने जस्तो अघि मैले भने कि हामी सबैको साझा प्रयत्नबाट चाहिँ झन्डै 7 दशकको सङ्घर्ष पछाडि आशा र अपेक्षा पछाडि एउटा लोकतान्त्रिक संविधान आयो। देशमा धेरै ठुलो हिंसाको चाहिँ वेग चाहिँ थियो, माओवादी द्वन्द्वको समाधान चाहिँ भयो, अरू थुप्रै अधिकारका चाहिँ आन्दोलनहरू मुखरित भएका चाहिँ थिए, महिलाहरूको आदिवासी जनजातिहरूको मधेसको मुद्दा थियो। त्यो सबै चाहिँ सम्बोधित हुँदै विस्तारित देश चाहिँ एउटा शान्तिपूर्ण र एउटै एजेन्डामा विकासको चाहिँ एजेन्डामा देश अगाडि बढ्छ भन्ने आशा भएको बेलामा विषय चाहिँ बुझेको चाहिँ एउटा अर्थमन्त्री अनुभव चाहिँ हासिल गरेको गभर्नरको रूपमा योजना आयोगको चाहिँ उपाध्यक्षको रूपमा काम गरिसकेको चाहिँ व्यक्तिले अर्थतन्त्रलाई एउटा गति र दिशा चाहिँ प्रदान गर्नुहुन्छ भन्ने हिसाबको चाहिँ अपेक्षा हुनु र त्यसका निम्ति उहाँलाई चाहिँ शुभकामना दिनु चाहिँ कुनै कन्जुसाइ गर्नुपर्ने अवस्था चाहिँ थियो। अब त्यति शुभकामनाका साथमा जनताले अपेक्षा गरेका शुभकामना भनिरहँदाखेरि त्यो शुभेच्छा सहितको शुभकामना थियो। तपाईले देख्दाखेरि कहाँ कहाँ चुकेको देख्नुभयो? तपाईले नै उल्लेख गर्नुभयो उहाँको पूर्व अनुभवको कुरा गर्ने हो भने राष्ट्रिय योजना आयोगमा 2 पटक, नेपाल राष्ट्र ब्याङ्कमा गभर्नर सहितको भूमिकामा रहेर निकै लामो समय काम गरेर विज्ञका रूपमा अर्थ मन्त्रालय चलाइरहँदाखेरि गर्नुपर्ने के थियो जसले गर्दाखेरि आज हामी यसरी समीक्षा गरिरहेका छौँ? अब हेर्नु, मैले चाहिँ अर्थमन्त्रीको रूपमा भर्खरै जिम्मेवारीबाट मुक्त हुनुभएको चाहिँ एकजना पार्टीको चाहिँ मित्रलाई धेरै तिक्ततापूर्ण टिप्पणी चाहिँ गर्न चाहिँ म उपयुक्त चाहिँ ठान्दिनँ। र दोस्रो कुरा, अर्थमन्त्रीको चाहिँ जिम्मेवारी चाहिँ बडो थ्याङ्कलेस जब जस्तो हो। धेरै मान्छेलाई चाहिँ अर्थमन्त्रीले रिझाउन पनि चाहिँ कठिन हुन्छ। त्यो एउटा कुनै कार्यालयमा अकाउन्टेन्ट लेखापालको जब जस्तो होइन, नो सेयर हो नि अर्थमन्त्री भनेको। हत्तपत्त चाहिँ अरू सबै मन्त्रालयले, अरू सबै मन्त्री साथीहरूले माग्नुहुन्छ अर्थमन्त्रीसँग हामीलाई यो चाहिँ साधन र स्रोत उपलब्ध गराइदियो भनेर, र म अर्थमन्त्रीले चाहिँ चयन गर्नुपर्ने हुन्छ। त्यो रिसोर्स म्यानेज गर्ने चाहिँ सन्दर्भमा यो चाहिँ म गर्न सक्दिनँ, यो हुँदैन भनेर चाहिँ भन्नुपर्ने हुन्छ। त्यसैले नाइ भन्ने चाहिँ भूमिकामा हुन्छ अर्थमन्त्री सधैँ, त्यसैले उप्रिय चाहिँ हुँदैन। यति भनिसके पछाडि पनि मैले यो चाहिँ भन्नुपर्दछ, अब पछाडि आउने अर्थमन्त्रीको निम्ति पनि मैले मेरो अनुभव चाहिँ म भन्छु। म धेरै यो विषयको चाहिँ ज्ञाता भनेर यो कुरा भनिराखेको चाहिँ छैन। रेट्रोस्पेक्टमा मैले चाहिँ 2 चरणमा चाहिँ अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालिसके पछाडि मलाई के लाग्दछ भने हेर्नु, आर्थिक विकासको चाहिँ जुन एजेन्डा हो, आर्थिक विकासको जुन विषय हो, यो चाहिँ एउटा मेकानिकल प्रोसेस चाहिँ होइन। यो कहीँ न कहीँबाट चाहिँ पैसाहरू देशभित्रबाट अथवा बाहिरबाट चाहिँ धेरै पैसा पम्प इन गरिदिने, ल्याएर चाहिँ पैसा खनाइदिएपछि आर्थिक विकास स्वतः भइहाल्छ भन्ने चाहिँ यस्तो यान्त्रिक चाहिँ प्रोसेस चाहिँ होइन। यो चाहिँ यसमा रियल चाहिँ तपाईँलाई इन्भेस्टमेन्ट पनि चाहिँ चाहिन्छ, पैसा पनि चाहिँ चाहिन्छ, लगानी पनि चाहिन्छ। तर लगानी गर्नका निम्ति
उत्साहित एउटा इन्भाइरोमेन्ट वातावरण र मन पनि चाहिँ चाहिन्छ। साना साना उद्यमी व्यवसायीहरू, सहकारी क्षेत्रमा काम गर्दै गरेका चाहिँ मानिसहरू चाहिँ, आम किसानहरू, उद्यमी व्यवसायीहरू, ब्याङ्किङ सेक्टरमा काम गरिरहेका चाहिँ मान्छेहरू, प्रशासन संयन्त्रमा बसेका कर्मचारी मित्रहरू, प्रोजेक्ट म्यानेजर भएर ठुल्ठुला आयोजनाको जिम्मा लिएका मानिसहरू, अर्थमन्त्री अथवा चाहिँ मन्त्रालयका अरू चाहिँ मन्त्री परिषदका चाहिँ सदस्यहरू र प्रधानमन्त्री स्वयं, यति धेरै मानिसहरूको चाहिँ एउटै सुर, एउटै चाहिँ तपाईँलाई चाहिँ अर्केस्ट्रेट चाहिँ तपाईँलाई मुभ, एउटै चाहिँ गतिमा, एउटै चाहिँ तपाईँलाई सङ्गतिमा चाहिँ हिँड्ने जुन प्रोसेस छ, यो चाहिँ पैसा लिएर आउने, खन्याउने र विकास हुने जस्तो सजिलो यो होइन। यसमा चाहिँ साइकोलोजिकल चाहिँ कुराहरू पनि छ, जनताको चाहिँ विश्वासको, लगानीकर्ताहरूको चाहिँ आत्मविश्वासको। यहाँ चाहिँ मैले आफ्नो सिप दक्षता अनुसारको चाहिँ मेरो पुँजी चाहिँ मैले यो प्रक्रियामा समावेश गर्दा विकासमा चाहिँ कन्ट्रिब्युट गर्न सक्छु र चाहिँ विकासले गति लिन्छ भन्ने चाहिँ देशभित्रका देश बाहिरका चाहिँ धेरै मानिसहरूको चाहिँ संलग्नताको चाहिँ प्रोसेस हो यो। त्यसैले चाहिँ यसलाई बडो संवेदनशील ढङ्गले चाहिँ म्यानेज गर्नुपर्छ भन्ने मलाई अलिकति स्पष्ट भाषामा भन्दाखेरि, हुन त तपाईँले तिक्ततापूर्ण शब्द प्रयोग गर्दिन भनिरहँदाखेरि पनि हामीले समीक्षा गर्न चाहेको व्यक्तिगत रूपमा युवराज खतिवडाको व्यक्तिगत कार्यकालमा भन्दा पनि अझै सरकारको पर्फर्मेन्स, उहाँको मन्त्रालय नेतृत्व गरिरहँदाखेरि भएका परिवर्तनहरू के भए के भएनन् भन्ने हिसाबमा हो। तपाईँले अघि भने जस्तै स्रोतको पहिचान गरेर स्रोतबाट पैसा ल्याउने र पम्प इन गर्ने काम मात्रै भएको भन्ने अर्थमा बुझ्न सकिन्छ तपाईँले भन्न खोजेको, वा वातावरण बन्दै बनेन इन्भेस्टमेन्टको लागि, त्यो आर्थिक विकासको लागि साइकोलोजी, मानसिकता निर्माण नै भएन भन्ने अर्थमा? एक्ज्याक्ट मैले भन्न खोजेको चाहिँ के हो भने आर्थिक विकास चाहिँ यति संवेदनशील र जटिल हुन्छ कि हामीले सोचेको जस्तो एउटा विज्ञ अर्थमन्त्री आयो, पैसा धेरै चाहिँ नै विदेशबाट पनि चाहिँ सहायताको रूपमा चाहिँ आयो, लगानी चाहिँ गर्यो र विकास चाहिँ हुने यति सजिलो प्रोसेस चाहिँ होइन। त्यसैले चाहिँ सानो सानो रकमको लगानीको पनि महत्त्व चाहिँ छ। सानो सानो चाहिँ तपाईँलाई चाहिँ उद्यम व्यवसाय गर्ने मानिसहरू चाहिँ आफ्नो फुल पोटेन्सियलमा चाहिँ काम गर्ने इन्भाइरोमेन्टको चाहिँ निर्माण गर्न चाहिँ जरुरी चाहिँ छ। एउटा दुक्का मान्छेहरूको चाहिँ प्रयत्नबाट चाहिँ यो हुँदैन चाहिँ। यसमा चाहिँ धेरै मानिसहरू, जस्तो मैले भने प्रशासन संयन्त्रको मान्छे, प्रधानमन्त्रीको चाहिँ भिजन चाहिँ स्पष्ट हुनुपर्छ। प्रधानमन्त्री चाहिँ तपाईँलाई चाहिँ साह्रै अनुकूल हुनुपर्दछ अर्थतन्त्रको चाहिँ सुधारसँग सम्बन्धित, अर्थतन्त्रमा चाहिँ नयाँ प्रयोग गर्नका निम्ति, अर्थतन्त्रको चाहिँ तपाईँलाई सुधारमा चाहिँ प्रतिबद्धता, विकासको निम्ति चाहिँ प्रतिबद्धतामा अर्थमन्त्रीको चाहिँ त्यत्तिकै प्रतिबद्धता जरुरी छ। तर त्यत्तिकै प्रतिबद्धता उद्यमी व्यवसायीहरूको आत्मविश्वासलाई बढाउन पनि चाहिँ जरुरी चाहिँ छ। ब्याङ्किङ सेक्टरलाई त्यही ढङ्गले परिचालन गर्न पनि चाहिँ जरुरी चाहिँ छ। फिल्ड लेभलमा काम गर्ने कर्मचारीहरूमा चाहिँ त्यो जिम्मेवारीको बोध गराउन चाहिँ जरुरी चाहिँ छ। यहाँ भयो के भनेदेखि यति बलियो सरकार चाहिँ आयो, विज्ञ अर्थमन्त्री चाहिँ आउनुभयो, तर सरकारको र चाहिँ अर्थमन्त्रीजीलाई पनि त्यो कहीँ न कहीँ आलोचना हुँदा त्यो कुरा उहाँका बारेमा सुन्यौँ हामीले कि सबै कुरा आफूले मात्रै जानेको जस्तो गर्ने, अरूको चाहिँ कुरा सुन्नका निम्ति चाहिँ समय नखर्चिने ढङ्गको चाहिँ जुन व्यवहार चाहिँ भयो, त्यसले धेरै मानिसहरूलाई चाहिँ निष्क्रिय बस्नका निम्ति उत्साह चाहिँ अहिले मैले भनेको जुन साइकोलोजिकल चाहिँ प्रोसेस पनि हो यो, त्यसमा चाहिँ एक किसिमको चाहिँ अवरोध सिर्जना भयो जस्तो चाहिँ मलाई लाग्छ। त्यसैले विषयवस्तुले प्रोत्साहन गर्यो भनौँ न, अभिप्रेरित के कुराले गर्यो? मलाई लाग्छ प्रधानमन्त्रीको कार्यशैली पनि यसको चाहिँ जिम्मेवार छ भन्ने चाहिँ म मान्छु। स्वयं प्रधानमन्त्रीजीले एउटा यस्तो परिस्थितिको निर्माण गर्नुभयो, उहाँको आफ्नै पार्टीभित्र पनि परामर्शको जुन संस्कार हो त्यसले चाहिँ धेरै बल चाहिँ प्राप्त गरेन। प्रधानमन्त्री स्वयं पनि पार्टीभित्रै परामर्श नगर्ने चाहिँ आलोचनाबाट चाहिँ ग्रसित चाहिँ हुनुभयो। प्रधानमन्त्री चाहिँ प्रतिपक्षी दलहरूसँग को परामर्शमा पनि प्रधानमन्त्री चुक्नु चाहिँ भयो। प्रधानमन्त्री चाहिँ शक्तिको केन्द्रीकरण, आफ्नो चाहिँ वरिपरि शक्ति केन्द्रित भयो भनेदेखि निर्देशनात्मक शैलीमा, आदेशात्मक शैलीमा चाहिँ उहाँले गरेका चाहिँ बयानहरूबाट चाहिँ काम, सरकारी कामहरूले गति लिन्छन् भन्ने चाहिँ एउटा मानसिकता चाहिँ बन्यो कि जस्तो मलाई लाग्छ। त्यसो हुँदा के हुन्छ भनेदेखि प्रधानमन्त्रीको चाहिँ आदेशको अथवा निर्देशनको अवज्ञा हुन सक्ने मात्र होइन कि सबै बोझ चाहिँ
सबै जिम्मेवारी चाहिँ प्रधानमन्त्रीतर्फै मन्त्रीतर्फ फर्काएर चाहिँ नि आफ्नो जिम्मेवारी ग्रहण नगर्ने प्रवृत्ति चाहिँ तलसम्म चाहिँ सङ्गठित भएर संस्थागत भएर जान सक्ने खतरा पनि चाहिँ हुन्छ। त्यसले चाहिँ नि यो रिकन्सिलिएसनको चाहिँ जुन स्पिरिट हो यसको महत्त्व चाहिँ ट्रान्जिसनको बेलामा चाहिँ त्यसलाई चाहिँ दर्शाउँछ कि अर्थमन्त्रीले गर्न खोजेका गर्न ल्याउन चाहेका नीतिहरू उहाँले गर्न चाहनुभएका सुधारका प्रयत्नहरूमा प्रधानमन्त्री हावी हुनुभयो भन्ने अर्थमा बुझाउन खोज्नु भएको हो। निर्णयहरू तपाईँले हेर्दै जानुभयो भनेदेखि त्यस्तै हुन्छ। प्रधानमन्त्रीको यो असहिष्णुताको चाहिँ जुन संस्कृति प्रधानमन्त्रीको वरिपरि चाहिँ निर्माण चाहिँ भयो, जुन आरोप उहाँले आज पर्यन्त चाहिँ भोगिराख्नु भएको चाहिँ छ, त्यसले चाहिँ प्रधानमन्त्री र अर्थमन्त्रीको बिचको संवादमा पनि एक किसिमको चाहिँ कृत्रिमता जन्मियो कि भन्ने मलाई लाग्छ। किनभनेदेखि अर्थमन्त्रीले होइन भनेदेखि यतिको विज्ञ अर्थमन्त्रीले जे कुरा हुँदैन भन्न सक्नु पर्थ्यो, बडो आत्मविश्वासपूर्वक चाहिँ यो कुरा त गर्नु हुँदैन प्रधानमन्त्रीज्यू भनेर चाहिँ भन्न सक्नु पर्दथ्यो। सायद यो कुरामा चाहिँ अर्थमन्त्रीजी कहीँ चुक्नु भयो कि त्यसैले गर्दा थुप्रै यस्ता निर्णयहरू कम्प्रोमाइज भएका निर्णयहरू पनि चाहिँ उहाँको कार्यकालमा भए भनेर चाहिँ आलोचना गर्नेहरू चाहिँ भन्छ। तपाईँले भन्नुभएकै आर्थिक विकासको मनोविज्ञान निर्माण भयो या भएन भन्ने कुरामा अर्थमन्त्री नियुक्त हुने बित्तिकै जुन श्वेतपत्र उहाँले जारी गर्नुभयो, उहाँले एक हिसाबले मुलुकको अर्थतन्त्र टाट पल्टिने अवस्थामा छ, एकदमै खराब छ र बितेका सरकारहरू यसमा जिम्मेवार छन् भन्ने हिसाबले श्वेतपत्र जारी गर्नुले पनि त्यो मनोविज्ञान आर्थिक विकासको मनोविज्ञानमा प्रभाव पर्यो। राम्रो नराम्रो के भन्नुहुन्छ? यो मिल्छ मिल्दैन? तपाईँले भनेको कुरा र यो कुरा कहाँनिर जोडिन्छ? हेर्नु, त्यो चाहिँ एउटा ट्र्याप चाहिँ थियो। उहाँले जुन श्वेतपत्र जारी गर्नुभयो र चाहिँ भन्नुभयो कि टाट पल्टिन थालेको छ देश भनेर, देशको अर्थमन्त्रीले आफ्नो पूर्ववर्ती सरकारको निरन्तरताको प्रतीक हुन्छ नि त अर्थमन्त्री त, त्यो निरन्तरतालाई वहन नगरेर चाहिँ देशको चाहिँ टाट पल्टिने अवस्थाको चित्रण चाहिँ देशभित्र र चाहिँ ग्लोबली एकैचोटि सम्प्रेषण गर्नु चाहिँ त्यो चाहिँ ठुलो गल्ती चाहिँ थियो। उहाँ त्यो ट्र्यापमा चाहिँ पर्नुभयो। जुन सत्य चाहिँ थिएन, त्यो श्वेतपत्र भने पनि त्यो चाहिँ कम्युनिस्ट सरकारले जारी गरेको लालपत्र जस्तो चाहिँ झोटको पुलिन्दा जस्तो चाहिँ भयो। र त्यसको प्रमाण चाहिँ के हो भनेदेखि त्यसको केही महिना पछाडि उहाँले प्रस्तुत गरेको चाहिँ झन्डै 13 खर्बभन्दा माथिको चाहिँ बजेट, झन् 8 खर्ब म सम्झन्छु, सायद 8 खर्बभन्दा माथिको चाहिँ राजस्व को चाहिँ टार्गेट चाहिँ राखेर उहाँले चाहिँ बजेट प्रस्तुत गर्नुभयो। वैदेशिक सहायता अघिल्लो वर्षको तुलना चाहिँ गर्नुभयो भने वास्तवमा चाहिँ अहिले खतिवडाजीले चाहिँ रेट्रोस्पेक्टमा चाहिँ हेर्नुभयो भनेदेखि चाहिँ बरु 74-75 मा ज्ञानन्दजीले प्रस्तुत गर्नुभएको चाहिँ बजेटमा विकासका चाहिँ खर्चहरूको, राजस्व परिचालनमा, वैदेशिक चाहिँ अनुदान प्राप्तिमा चाहिँ सकारात्मक चाहिँ कुराहरू चाहिँ थिए, जसलाई चाहिँ उहाँले थेग्न सक्नु भएन। उहाँले प्रस्तुत गरेको चाहिँ बजेट 75-76 को 76-77 को चाहिँ आउँदा चाहिँ तपाईले चाहिँ बजेटरी संरचनाहरू अहिले हामीले चाहिँ हेर्यौं भनेदेखि चाहिँ विकास खर्चहरू, पुँजीगत खर्चहरू चाहिँ सरकारले टार्गेट गरे अनुसार चाहिँ कहिले पनि चाहिँ भएन। झन्डै त्यसो भए नि आचार्यज्यू, त्यो श्वेत पत्र अर्थमन्त्री, निवर्तमान अर्थमन्त्री युवराज खतिवडाले नियुक्ति हुने बित्तिकै किन जारी गर्नुभयो? त्यो झुट किन बोल्नु भयो तपाईको विचारमा? अब हेर्नु, यो सारै चाहिँ अब वैयक्तिक चाहिँ टिप्पणी जस्तै हुन थाल्छ। म केवल यति मात्रै म भन्छु कि एउटा सरकारको निरन्तरताको चाहिँ प्रतीक बनेर अर्थतन्त्रका चाहिँ म्याक्रो इकोनोमिक स्टेबिलिटीका चाहिँ जे आधार स्तम्भहरू चाहिँ छन् र जे च्यालेन्जहरू चाहिँ छन् त्यसलाई चाहिँ समाधान गर्न भएका चाहिँ अघिल्लो सरकारका चाहिँ प्रयत्नहरू, किनभने त लामो एउटा प्रोसेस हो नि। मैले अघि पनि भने कि चाहिँ आर्थिक विकासको चाहिँ कुरा ओभरनाइट चाहिँ हुने विषय चाहिँ होइन र धेरै फ्याक्टर्सहरू, धेरै प्लेयरहरू चाहिँ इन्भल्भ हुन्छन् र धेरै प्लेयर र फ्याक्टरहरूको मनोविज्ञानलाई, उनीहरूको रिसोर्सलाई
देशभित्रको रिसोर्सलाई देश बाहिरको रिसोर्सलाई चाहिँ नि मोबिलाइज गर्ने, युटिलाइज गर्ने, एक एक पाइको चाहिँ तपाईँले चाहिँ फिस्कल डिसिप्लिन, फाइनेन्सियल डिसिप्लिनमा बसेर चाहिँ नि दुरुपयोग हुन नदिएर चाहिँ नि परिणाममुखी ढङ्गले चाहिँ यसलाई खर्च गर्ने जुन प्रोसेस हो, यहाँ चाहिँ अर्थमन्त्रीजीले बडो होस सम्हालेर सबै प्लेयरहरूलाई चाहिँ तपाईँलाई चाहिँ लगानीकर्ताहरूलाई, देशभित्रका देश बाहिरका ब्याङ्करहरूलाई चाहिँ सेयर बजारमा चाहिँ नि लगानी गर्ने साना साना लगानीकर्ताहरूलाई, किसानहरूलाई, श्रमिकहरूलाई चाहिँ आम उपभोक्ताहरूलाई, प्रशासन संयन्त्रमा बसेका मानिसहरूलाई चाहिँ उत्प्रेरित गर्न चाहिँ जरुरी चाहिँ हुन्छ। अर्थमन्त्रीले प्रोजेक्ट म्यानेजर भएर चाहिँ जिम्मेवारी लिएर गएका चाहिँ मानिसहरूलाई चाहिँ मोटिभेट गर्नका निम्ति चाहिँ जरुरी हुन्छ। प्रधानमन्त्रीसँगको चाहिँ आफ्नो सम्बन्ध र सम्पर्क चाहिँ जुन एउटा बलियो आधार उहाँको चाहिँ थियो, त्यसले चाहिँ मन्त्री परिषदका अरू सदस्य साथीहरूलाई चाहिँ एउटै उद्देश्यका निम्ति चाहिँ डोर्याउने गम्भीर जिम्मेवारीको चाहिँ निर्वाह गर्नुपर्थ्यो। उहाँले सजिलो बाटो रोज्नुभयो कि सबै चाहिँ खराब परिस्थितिबाट सुधार गर्दैछु र अब जे चाहिँ राम्रो हुनेवाला चाहिँ छ त्यसको चाहिँ जस चाहिँ आफ्नो मात्रै र आफ्नो पार्टीको मात्रै हुने ढङ्गले चाहिँ जुन उहाँ चाहिँ जानु हो। तपाईहरूले त्यति बेला त्यो श्वेत पत्रमा जसरी प्रतिक्रियाहरू जाहेर गर्नुभएको थियो, त्यो कुरालाई कतिपयले चाहिँ कसरी पनि बुझिरहेका थिए भने जुन खालको अर्थतन्त्रको सिद्धान्त प्रारम्भ तपाईहरूले गर्नुभएको थियो त्यसलाई चटक्कै छोडेर कम्युनिस्ट विचारधाराबाट प्रभावित भएर नयाँ किसिमको अर्थनीति सुरु गर्न लाग्यो यो सरकारले र आफूले बनाएका जगहरू सबै मेट्ने भए भन्ने डरको अभिव्यक्तिका रूपमा पनि कतिले बुझे। होइन, त्यस्तो सम्भव नै चाहिँ हुँदैन। अहिलेको इन्टरडिपेन्डेन्ट वर्ल्डलाई हेर्नुहोस्, हामी चाहिँ एउटा ग्लोबल फाइनेन्सियल इन्फ्रास्ट्रक्चरमा बाँधिएका चाहिँ छौँ। नेपाल आइसोलेसनमा चाहिँ छैन। इन्टरनेसनल मोनिटरी फन्डले चाहिँ हाम्रो चाहिँ मुद्राको चाहिँ संरचना, हाम्रो ब्याङ्किङ सेक्टरमा चाहिँ हुनुपर्ने पारदर्शिता, असल चाहिँ ब्याङ्किङका चाहिँ आचरणहरूको चाहिँ जुन एउटा ग्लोबल फ्रेमवर्क बनाएको छ, हामी त्योभन्दा बाहिर गएर चाहिँ हाम्रो प्रणाली अर्को त बनाउन सक्दैनौँ नि। हामी एउटा इन्टरनेसनल ट्रेड रेजिममा चाहिँ छौँ। तपाईँलाई चाहिँ वर्ल्ड ट्रेड अर्गनाइजेसनको संरचनाभित्र हामी बाँधिएको चाहिँ छौँ। हामीले चाहिँ वर्ल्ड ब्याङ्क र चाहिँ एसियाली विकास ब्याङ्क जस्ता अन्तर्राष्ट्रिय संस्थाहरूबाट चाहिँ यो ग्लोबल फाइनेन्सियल चाहिँ इन्स्टिट्युसनहरूबाट चाहिँ ठुलो मात्रामा सहयोग परिचालन गरेर आफ्नो चाहिँ रिसोर्सहरूको चाहिँ आवश्यकताहरू पुरा गर्दै चाहिँ छौँ। त्यसैले चाहिँ हामी चाहिँ एक्लै आफू खुसी एउटा सरकारले चाहिँ मनपरी स्वेच्छाचारी ढङ्गले चाहिँ व्यवस्थाको चाहिँ परिवर्तन जस्तो गरेर जाने अवस्था चाहिँ थिएन, होइन। र तपाईँ देख्नुहुन्छ अहिले यतिका बितेका वर्षहरूमा थुप्रै कम्युनिस्ट पार्टीका चाहिँ प्रधानमन्त्रीहरू, अर्थमन्त्रीहरू चाहिँ आउनुभयो। यो संरचनाभन्दा बाहिर चाहिँ कोही पनि चाहिँ जाने चाहिँ अवस्था चाहिँ भएको चाहिँ छैन। यसको अर्थ 46 सालको परिवर्तनपछि 48मा तपाईँ र तपाईँको टिमले जुन हिसाबले खुला अर्थनीति, उदारीकरणको यो बाटो समाउनु भयो, आज पर्यन्त भएका सबै सरकारहरूले र विशेष गरी अहिले भर्खरै विदा भएका युवराज खतिवडाले पनि र कम्युनिस्ट सरकारले पनि त्यही बाटो नै समाइराखेको छ, त्यही नीतिमा छ। यो बाटो छोड्न चाहिँ मुस्किल छ। अब दुस्साहस गर्न खोज्नेले दुस्साहस गर्दैनन् भनेर त म भन्न सक्दिनँ, तर सही र उचित बाटो यही हो। ग्लोबल चाहिँ अनुभवबाट चाहिँ सिक्ने कुरा हेर्नुहोस्। यी मैले भनेका संस्थाहरू विश्व ब्याङ्क हुन् अथवा चाहिँ एसियाली विकास ब्याङ्क होस्, युनाइटेड नेसन्स सिस्टम चाहिँ होस्, यी अन्तर्राष्ट्रिय अनुभवका चाहिँ ज्ञानका चाहिँ डिपोजिटरी संस्थाहरू चाहिँ हुन्। अफ्रिकामा के भयो, तपाईँलाई चाहिँ ल्याटिन अमेरिकामा के भयो, एसियामा के हुँदैछ, कुन कुन मुलुकमा के भयो भन्ने कुराको चाहिँ तथ्याङ्क, तथ्य, अनुभवहरू चाहिँ यी संस्थाहरूबाट हामी चाहिँ सेयर गर्छौँ। त्यसैले हेर्नुहोस्, ग्लोबल एउटा बाटो अब बिस्तारै 19औँ शताब्दीको चाहिँ कठोर सैद्धान्तिक अवधारणाहरू, 20औँ शताब्दीको चाहिँ उत्तरार्धसम्मको चाहिँ कठोर शास्त्रीय जुन डिबेट हो चाहिँ आर्थिक विकासको, कि त मार्क्सवादको बाटो जाऊ, कि त पुँजीवादको बाटो चाहिँ जाऊ, अथवा चाहिँ समाजवादको चाहिँ एउटा कोरिएको चाहिँ बाटोतर्फ हिँडौ, त्यो चाहिँ एउटै चाहिँ पूर्व निर्धारित चाहिँ बाटोतर्फ चाहिँ संसारका मुलुकहरू अब जान सक्दैनन्। मलाई यसलाई कम्प्लिट गर्न दिनुहोस्। अमेरिका चाहिँ एडम स्मिथको
पुँजीवादको चाहिँ मोडलमा चाहिँ छैन अहिले, न त चीन तपाईँलाई चाहिँ मार्क्सवादको चाहिँ मार्क्सले कोरेको चाहिँ मोडलमा चाहिँ छ। अब इमर्जिङ चाहिँ मोडल चाहिँ के हो भन्दा हरेक अर्थव्यवस्थामा राज्यले सरकारले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नै पर्छ। यो कर्तव्यबाट चाहिँ भागेर सबै कुरा बजार अर्थतन्त्रलाई जिम्मा लाउँछु भनेर चाहिँ कुनै पनि सरकारले भन्न सक्ने अवस्था चाहिँ हुँदैन। त्यसैले चाहिँ सरकारको महत्त्वपूर्ण भूमिका चाहिँ हुन्छ पूर्वाधार निर्माण गर्नका निम्ति। तपाईँलाई चाहिँ ग्रामीण भेगमा जहाँ चाहिँ गरिबीको चाहिँ प्रकोप चाहिँ छ, रोजगारीको बन्दोबस्त चाहिँ छैन, पूर्वाधारहरू चाहिँ छैनन्, त्यहाँ कसले काम गर्छ? शिक्षाको स्वास्थ्यको संरचना पुर्याउनका निम्ति राज्यले काम गर्ने भूमिका छ। तर अर्थतन्त्रका यस्ता सेक्टरहरू पनि छन् जहाँ चाहिँ निजी क्षेत्रको लगानी, निजी क्षेत्रको सिप, उसको दक्षता, उसको चाहिँ व्यवस्थापन चाहिँ कौशललाई फक्रिन दिनु भएन भनेदेखि चाहिँ अर्थतन्त्रले पूर्णता प्राप्त गर्छ। तपाईले एकदमै ठिक ठाउँमा ल्याउनु भयो। तपाईँ माथि र तपाईँको टिम माथि र नेपाली कांग्रेस माथि पनि एउटा आरोप बारम्बार आइरहने आरोप के हो भने सरकारी संरचना मासेर सबै कुरा निजी क्षेत्रलाई सुम्पिनु भयो, जसका कारण सरकारसँग आज केही पनि छैन। आज सार्वजनिक यातायात धरी पनि सरकारले चलाउन सकेको छैन, सरकारको हातमा छैन, जसका कारण अर्थतन्त्रको मेजर हिस्सा निजी क्षेत्रमा सिन्डिकेटमा, कतिपयले भन्ने शब्द के हो भने सिन्डिकेटमा गयो, उनीहरूको हातमा गयो। आज सरकारसँग जम्माजम्मी 1/4 भन्दा कम अर्थतन्त्रको हिस्सा सरकारको हातमा छ भन्ने आरोप पनि छ। तपाईँ माथि र तपाईँको टिम माथि र नेपाली कांग्रेस माथि पनि एउटा आरोप बारम्बार आइरहने आरोप के हो भने सरकारी संरचना मासेर सबै कुरा निजी क्षेत्रलाई सुम्पिनु भयो, जसका कारण सरकारसँग आज केही पनि छैन। आज सार्वजनिक यातायात धरी पनि सरकारले चलाउन सकेको छैन, सरकारको हातमा छैन, जसका कारण अर्थतन्त्रको मेजर हिस्सा निजी क्षेत्रमा सिन्डिकेटमा, कतिपयले भन्ने शब्द के हो भने सिन्डिकेटमा गयो, उनीहरूको हातमा गयो। आज सरकारसँग जम्माजम्मी 1/4 भन्दा कम अर्थतन्त्रको हिस्सा सरकारको हातमा छ भन्ने आरोप पनि छ। यो आरोपमा सत्यता चाहिँ छैन। हेर्नु, अब यो नबुझिकन आरोप लगाउने मानिसहरूको पनि चाहिँ यसमा सङ्ख्या चाहिँ होला र पूर्वाग्रह राखेर चाहिँ लगाइएको आरोप पनि हुन्छ। कांग्रेसको सरकारले प्रारम्भ गरेको चाहिँ आर्थिक नीतिमा राज्यको चाहिँ भूमिकालाई कहीँ पनि कटौती गरिएको चाहिँ होइन। यो चाहिँ तपाईँले चाहिँ राज्यले सबै कुरा चाहिँ गरेको जस्तो, राज्यको नियन्त्रणमा रहेको जस्तो अवस्थाबाट त्यसलाई चाहिँ डिरेगुलेट चाहिँ गर्ने, जस्तो मैले भने सेक्टरली चाहिँ आज तपाईँ र म कान्तिपुरको चाहिँ यो विशाल चाहिँ तपाईँलाई प्राङ्गणमा चाहिँ बसेर, यो अफिसमा बसेर चाहिँ यत्रो ठुलो नेटवर्क सञ्जाल बनाएको चाहिँ संरचनामा बसेर चाहिँ हामीहरू कुराकानी चाहिँ गर्दै चाहिँ थियौँ। हामी सरकारमा आउँदाको चाहिँ अवस्था के थियो भने देशमा एउटा सरकारी स्वामित्वको चाहिँ टेलिभिजन चाहिँ थियो, देशमा चाहिँ सरकारी स्वामित्वको एउटा रेडियो चाहिँ थियो, सरकारी स्वामित्वमा चाहिँ टेलिफोनका कम्पनीहरू चाहिँ थियो, जसलाई मन्त्रीजीहरूले चाहिँ तोक लगाएर चाहिँ टेलिफोनहरू चाहिँ वितरण गर्नुहुन्थ्यो। कि त्यही संरचनालाई जीवित राख्नु उपयुक्त हुन्थ्यो? नाफामा गएका संस्थानहरूलाई पनि यसरी निजीकरण गरियो कि आज तिनीहरूको नामो निशान पनि छैन। सत्य त्यो हुँदै होइन। तपाईँले चाहिँ बाँसबारी छाला जुत्ता कारखानाको चाहिँ कुरा गर्नुहोस्, त्यो चाहिँ अब्सोल्युट टेक्नोलोजी, तपाईँलाई चाहिँ त्यहाँ काम गरिराखेका मानिसहरूलाई चाहिँ नयाँ ढङ्गले चाहिँ नयाँ प्रविधिमा ओरिएन्ट गर्ने चाहिँ अवसरहरू गुम्दै चाहिँ गएको चाहिँ बेलामा त्यहाँ चाहिँ निजी क्षेत्रमा चाहिँ अझ थुप्रै जुत्ताका चाहिँ कम्पनीहरू आउने स्कोपलाई चाहिँ सरकारी स्वामित्वको संरचनाले रोकिराखेको जस्तो अवस्थामा
आउन दिने परिस्थितिको निर्माण गर्नु। मैले भने सञ्चारको क्षेत्रमा चाहिँ नि निजी क्षेत्रको प्रवेशलाई चाहिँ सहज बनाउनु राज्यको भूमिकालाई कमजोर गरिएको ठान्नु हुँदैन। यसले त तपाईँलाई चाहिँ नि नयाँ स्कोप चाहिँ सिर्जना गर्यो। अहिले चाहिँ नि नेपालको चाहिँ सञ्चार क्षेत्र कति चाहिँ फस्टाएको चाहिँ छ। नेपालमा चाहिँ एउटा मात्रै चाहिँ एयरलाइन्स को चाहिँ एकाधिकारबाट त्यो एकाधिकारबाट मुक्त राखेर चाहिँ अहिले चाहिँ थुप्रै एयरलाइन्सबाट चाहिँ जनताले पाएको सुविधा त्यहाँ सिर्जना भएको। मेरो प्रश्नको अर्थ कहाँनिर छ भने आज पनि सरकारसँग उत्पादन सेवा लगायतका क्षेत्रमा अत्यावश्यक शिक्षा स्वास्थ्य जस्ता कुराहरूमा पनि सरकारको सहभागिता निकै कम छ, जसले गर्दाखेरि निम्न वर्गका गरिखाने वर्गका मानिसहरूसम्म त्यसको प्रभावको पहुँच रहेन। त्यो गभर्नेन्ससँग सम्बन्धित छ। त्यसको हेर्नु हामीसँग अहिले पनि त्यो वीर हस्पिटल त छँदैछ नि, इभन यो टिचिङ हस्पिटल त हामीसँग अहिले पनि छँदैछ नि। त्यसको चाहिँ क्षमता विस्तार गर्नको निम्ति त्यसको चाहिँ सेवालाई अझ गुणस्तरीय बनाउनका निम्ति हामीलाई चाहिँ के कुराले रोकेको चाहिँ छ? सरकारले यो गर्नु हुँदैन भनेर चाहिँ कहीँ भनिएको चाहिँ छ र? त्यो सँगसँगै चाहिँ तपाईँलाई चाहिँ अरू चाहिँ निजी क्षेत्रका चाहिँ अस्पतालहरू स्वास्थ्य संस्थाहरू चाहिँ आउँदा हामीलाई आपत्ति चाहिँ छैन। र यी सबैलाई कानुन बनाएर यी कुनै चाहिँ निजी क्षेत्रका चाहिँ प्रतिष्ठानहरूले संस्थानहरूले उद्योगहरूले बेइमानी नगरून् भन्नका निम्ति सरकारलाई कानुन बनाउने केही कुराले रोक्छ र? तिमीले कार्टेलिङ चाहिँ गर्न पाउँदैनौ है, तिमीले मोनोपोली चाहिँ गर्न पाउँदैनौ है, मूल्यमा जथाभावी गर्न पाउँदैनौ। प्रतिस्पर्धात्मक अर्थतन्त्रमा जाने चाहिँ सरकारले स्वेच्छाचारी ढङ्गले चाहिँ मनपरी मूल्य मनपरी चाहिँ तपाईँलाई चाहिँ सेवा सुविधा चाहिँमा असमान चाहिँ व्यवहार गर्न पाउने छुट दिएर चाहिँ यी संस्थाहरू चाहिँ अगाडि आएका हुन्। र त्यसैले यसलाई यसरी बुझ्नु पर्दछ। हामीले गरेका चाहिँ के हो भनेदेखि जहाँ एकाधिकार चाहिँ थियो त्यहाँ प्रतिस्पर्धा गर्नका निम्ति आऊ हामीले चाहिँ उद्योग धन्दाहरू नयाँ नयाँ चाहिँ उद्योग धन्दाहरू चाहिँ खोल। सरकारी स्वामित्वमा भएका उद्योगहरू इनिफिसियन्टली चाहिँ चलिराखेको चाहिँ छन्। बजेटरी लायबिलिटी चाहिँ जसको चाहिँ भइराखेको चाहिँ छ त्यसलाई चाहिँ निजी क्षेत्रले चाहिँ राम्रोसँग सञ्चालन चाहिँ गर। राम्रैसँग चलेको चाहिँ संस्थाहरूलाई पनि थप चाहिँ तपाईँलाई चाहिँ टेक्निकल रिस्ट्रक्चरिङ गर्ने भन्छ नि त, नयाँ प्रविधि ल्याऊ, नयाँ चाहिँ तपाईँलाई चाहिँ पुँजीको चाहिँ नयाँ प्रवेशबाट चाहिँ यसलाई अझ आधुनिक बनाऊ, अझै चाहिँ रोजगारी सृजना गर, अझै उत्पादन बढाऊ भन्ने चाहिँ जुन बाटो हो नि यो ग्लोबली चाहिँ तपाईँलाई चाहिँ संसारभरिका मुलुकहरू हिँडेको बाटो यही हो। हेर्नुहोस् ठिक छ, यो 2.5 वर्षमा चाहिँ तपाईँले भनेका कुराहरूमा सरकारले के गर्न सक्यो के गर्न सकेन त? होइन, अब गर्न सकेको नसकेको फेरिस्ट चाहिँ अब अहिले मैले यहाँ भन्नुभन्दा पनि अब यो सरकारको कामबाट चाहिँ धेरै ठुलो परिवर्तन हुन्छ भन्ने आशा पार्टीभित्रैबाट चाहिँ स्याबासी चाहिँ यो सरकारले पाइराखेको चाहिँ म देख्दिनँ। आम जनताको दृष्टिले चाहिँ हेर्नुभयो भनेदेखि नेपालमा अहिले पनि रोजगारीको चाहिँ समस्या चाहिँ धेरै ठुलो सङ्ख्यामा चाहिँ रोजगारी नपाएर मानिसहरूको चाहिँ पीडादायक चाहिँ जीवन जस्ताको तस्तै चाहिँ छ। यो कोरोनाको चाहिँ यत्रो ठुलो चाहिँ कहरको बिचमा पनि देशभित्र अब पो केही हुन्छ कि यो कोभिड-19 पछाडि अवसरको रूपमा चाहिँ सरकारले चाहिँ देशभित्रै ग्रामीण भेगमा कृषिको चाहिँ क्षेत्रमा वन क्षेत्रमा चाहिँ साना साना उद्यमी व्यवसायहरूको निम्ति चाहिँ एउटा चाहिँ अवसर निर्माण गर्छ कि भन्दा हतोत्साहित भएर चाहिँ मानिस अहिले पनि जोखिम मोलेर हिन्दुस्तानतर्फ पलायन गर्न थालेको हामी चाहिँ देखिराखेको चाहिँ छौँ। त्यसैले चाहिँ उद्यमी व्यवसायीहरू चाहिँ भाडा तिर्न सक्दैनौँ, सरकारलाई ट्याक्स बुझाउन नसक्ने भयौँ, ब्याङ्कको चाहिँ ऋण र ब्याज तिर्नका निम्ति हामीलाई अप्ठ्यारो भयो भन्ने चाहिँ ठाउँमा पुगिराखेको चाहिँ देख्दा समस्या त छ अर्थतन्त्रमा भन्ने चाहिँ देखिन्छ। एउटा आम उपभोक्ताले महँगीको मार खेपिराख्दा गरिबीको चाहिँ इन्टेन्सिटी बढ्दै
जाने हो कि भन्ने चिन्तामा चाहिँ छ देश। अहिले बितेको 6-8 महिनामा चाहिँ हेर्नु हो भनेदेखि सामान्य ढङ्गले जीवनयापन गरिरहेका मानिसहरू पनि हठात आफ्ना चाहिँ रोजगारीका चाहिँ अवसरहरू गुमिसके पछाडि काम गरेर खाने चाहिँ लाखौँको सङ्ख्याका चाहिँ श्रमजीवीहरूले चाहिँ काम गर्न नपाउने परिस्थितिको निर्माण भइसके पछाडि चाहिँ गरिबीको चाहिँ इन्टेन्सिटी चाहिँ बढ्दै जाने पीडामा चाहिँ पुगेको जस्तो चाहिँ म देख्छु। त्यसैले अहिले ब्याङ्किङको सेक्टरमा तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ उनीहरूको चाहिँ ऋण डुब्ने हो कि भन्ने चिन्तामा उनीहरू चाहिँ छन्, डिफल्ट हुन्छ कि भन्ने चिन्तामा उनीहरू चाहिँ छन्, सरकारसँग परामर्श गर्न चाहिँ चाहन्छन्। उद्यमी व्यवसायीहरू ब्याङ्कलाई राखेर सरकारसँग परामर्श गर्न चाहिँ चाहन्छन्। हाम्रो चाहिँ ऋण, हामीले चाहिँ तिर्नुपर्ने ब्याज, हामीले सरकारलाई चाहिँ तिर्नुपर्ने चाहिँ राजस्व कसरी रिसेड्युलिङ चाहिँ हुन्छ, हामी कसरी सर्भाइभ गर्न सक्दछौँ। परामर्श त भइ नै राखेको छ। हिजो पनि प्रधानमन्त्रीले व्यवसायीहरूलाई राखेर छलफल गर्नुभएको थियो। त्यो राम्रै सुरुवात चाहिँ मान्छु म। प्रधानमन्त्रीले त्यसो गर्नुभयो भनेदेखि यो परामर्श धेरै अगाडि चाहिँ थाल्नु पर्थ्यो, खुलेर चाहिँ सुन्नु पर्थ्यो कुरा। मैले त्यसैले युवराजीको सन्दर्भमा मैले भन्नुपर्दा म यति मात्रै म भन्छु, मैले उहाँको विज्ञतामा म प्रश्न चाहिँ म उठाउँदिनँ, उहाँले विषय नबुझेको होइन होला। नेपालप्रतिको चाहिँ विश्वसनीयतालाई जीवितै राख्नका निम्ति उहाँले इन्टरनेसनल कम्युनिटीमा राम्रैसँग सम्प्रेषण चाहिँ गर्नुभयो होला भन्ने चाहिँ म मान्छु। अर्थतन्त्रमा चाहिँ कुनै न कुनै ढङ्गको डिसिप्लिन ल्याउने उहाँले जे जति सक्नुहुन्थ्यो चाहिँ गर्नुभयो। चाहिँ उहाँले चाहिँ गरेका कामको चाहिँ उपयुक्त जस पनि चाहिँ दिनु चाहिँ पर्छ। तर इन इफेक्ट अहिले आज हामीले चाहिँ हेऱ्यौँ भनेदेखि चाहिँ देशको चाहिँ बजेटको चाहिँ संरचना, देशको खर्च प्रणाली चाहिँ हेर्नुभयो भनेदेखि चाहिँ निराशाजनक छ। एउटा इन्फ्लेटेड बजेट चाहिँ हामी पेश गर्छौँ, त्यो इन्फ्लेटेड चाहिँ बजेटको चाहिँ ठुलो हिस्सा खर्च हुँदैन, विकासका निम्ति चाहिँ ठुलो रकम चाहिँ छुट्याउँछौँ र दाबीहरू चाहिँ गर्छौँ। त्यसको चाहिँ तपाईँलाई चाहिँ 50% भन्दा चाहिँ माथि चाहिँ जाँदैन। तपाईँले भनेको जस्तोहरू लक्ष्य चाहिँ फेरि हामी चाहिँ रिडिफाइन चाहिँ गर्छौँ, त्यसको चाहिँ संशोधन चाहिँ गर्छौँ। संशोधित गरेका लक्ष्यहरू पनि पुग्दैनन्, राजस्वको चाहिँ अनुमान गर्छौँ, राजस्वको अनुमान चाहिँ पुग्दैन भनेपछि खर्च प्रणालीमा धेरै ठुलो संरचनागत समस्या आज पनि छँदै चाहिँ छ। राजस्व अझै बढ्यो कि अध्यापै पहिलेदेखि नै रहिरहेकै? यो त पुरानो चाहिँ संरचनागत दोष हो भनेर भन्छु म। तर यो सरकारलाई यिनै कुराहरूलाई सम्बोधन गर्नका निम्ति चाहिँ अवसर चाहिँ थियो। मैले अर्को सन्दर्भ कोट्याउन चाहेँ। अहिलेको अर्थतन्त्रको चरित्रको बारेमा तपाईको बुझाइ के हो? यो बीचमा भर्खरै केही बेर अगाडि तपाईले दाताहरूसँगको सम्बन्धको कुरा गर्नुभयो, विश्वव्यापीकरणको कुरा गर्नुभयो। अहिले एउटा टिप्पणी, एउटा आलोचना सरकारलाई, हाम्रो सिस्टमलाई के पर्ने गरेको छ, के आउने गरेको छ भने दातामुखी भइयो जसका कारण माग्ने अर्थतन्त्र भयो भन्ने खालको टिप्पणी पनि ज्यादै धेरै आउने गरेको छ। मौलिक अर्थतन्त्र पनि हुन सक्थ्यो। अहिले अर्थमन्त्री, निवर्तमान अर्थमन्त्री युवराज खतिवडाको प्रशंसा गर्नेहरूले पनि वैदेशिक ऋण ठुलो भोल्युममा ल्याएको कुरालाई निकै गर्वका साथ भन्ने गर्छन्, जसको प्रभाव त फेरि सही होइन होला। होइन, अब रिसोर्सको फ्लो मुलुकमा चाहिँ भित्रुनु खराब त होइन, प्रोभाइडेड हामीले त्यसको चाहिँ बुद्धिमत्तापूर्ण उपयोग गर्न सक्यौँ। तात्कालिक प्रभावलाई हेर्ने हो भने त्यो सकारात्मक भयो होला, तर दीर्घकालीन रूपमा त्यसले कति यसो दीर्घकालीन रूपमा पनि त्यसको औचित्यको पुष्टि कसरी मात्रै गर्न सकिन्छ भनेदेखि विदेशी सहायता ऋणहरू चाहिँ भित्रिएर देशमा चाहिँ आर्थिक विकासका गतिविधिले तीव्रता पाए र हाम्रो पेब्याक गर्न सक्ने क्षमता, ऋण भुक्तानी गर्न सक्ने क्षमता बढाउन सकियो भनेदेखि ऋण लिनुको चाहिँ दोष चाहिँ हुँदैन हैन। त्यो ऋण लिनु चाहिँ तपाईलाई चाहिँ नराम्रो चाहिँ मानिन्न, तर ऋण चाहिँ भित्रिने, त्यसको उपयोग हामीले गर्न सकेनौँ, दुरुपयोग चाहिँ भयो र रिसोर्सको चाहिँ एब्युज हुन थाल्यो, मिसयुज हुन चाहिँ थाल्यो भनेदेखि चाहिँ लोन ट्र्यापमा चाहिँ पर्ने, ऋणको चाहिँ बोझमा चाहिँ फस्दै जाने खतरा चाहिँ हुन्छ। त्यसैले चाहिँ यो सरकारले अहिले मैले भनेको कुरामा म फेरि फर्किन चाहिँ चाहन्छु, सम्भावना नभएको भन्ने चाहिँ थिएन। जुन चाहिँ बहुमतको सरकार उहाँसँग चाहिँ थियो, जुन एउटा हिस्टोरिक चाहिँ डिपार्चर गर्न सक्ने, नयाँ अग्रसरता लिन सक्ने,
पछाडि अघिल्ला सरकारहरूले गरेका चाहिँ उपलब्धिहरूलाई पनि एप्रिसिएट गर्दै नयाँ अग्रसरताहरू लिने बाटोमा परामर्शको चाहिँ दायरा फराकिलो पार्दै लिएर गएको भए देशभित्रका आफ्ना उद्यमी व्यवसायीहरूले चाहिँ लगानीको वातावरण उनीहरूले चाहिँ बनाउँथे। इन्टरनेसनल इन्भेस्टरहरूलाई आकर्षित गर्नका निम्ति प्रमुख शर्त के हो भनेदेखि तपाईँको देशभित्रका लगानीकर्ताहरू चाहिँ कति सहज अर्थतन्त्रको चाहिँ वर्तमान संरचनासँग छन् भन्ने कुराले चाहिँ त्यसलाई चाहिँ बल पुर्याउँछ। मेरो पोइन्ट नै त्यही हो। मेरो प्रश्नको मर्म नै के हो भने विश्वको कुन त्यस्तो देश छ जुन दाताको दानले मात्रै बनेको छ, उँभो लागेको छ, उत्थान भएको छ? हामी त्यही दाताको पछाडि लागि नै रहेका छौँ। उनीहरूको विश्वास आर्जन गर्ने प्रयत्नमा हाम्रो अथक मेहनत हुन्छ। हो, त्यो चाहिँ सधैँ विदेशी सहायतामा निर्भर हुने मनोविज्ञान, सजिलैसँग रिसोर्स आउँछ भन्ने मनोविज्ञानबाट देशले चाहिँ मुक्ति पाउनु पर्दछ। त्यो गर्नका निम्ति म फेरि फर्किएर जान्छु। हेर्नुहोस्, इकोनोमी चाहिँ राज्य एक्लैले तपाईँको पनि मनमा कहीँ त्यो चाहिँ आशंका छ भनेदेखि कृपया चाहिँ निकालिदिनुहोस्। सरकार मात्रै आर्थिक विकासको चाहिँ प्लेयर होइन। जबसम्म आफ्नै देशको निजी क्षेत्रको चाहिँ पुँजी, उसको दक्षता, उसको सिपलाई फुल्ली चाहिँ उपयोग गर्ने वातावरण चाहिँ बनाउनुहुन्न, जबसम्म चाहिँ सरकारले आफ्नै देशको निजी क्षेत्रलाई आफ्नो प्रतिस्पर्धी ठान्छ, शत्रु चाहिँ ठान्छ, तबसम्म चाहिँ तपाईँलाई लगानीको वातावरण चाहिँ बन्दैन। त्यसैले मैले भने मनोविज्ञानसँग जोडिएको कुरा भने सानो सानो एमाउन्टको चाहिँ लगानी पनि बचत जम्मा गरेर लगानी गर्न चाहनेको मनोविज्ञान उसको हौसला चाहिँ प्रवर्धन गर्नु भएन। ठुला ठुला उद्यमीहरूका निम्ति चाहिँ तपाईँले चाहिँ नीति अनुकूल छ, तपाईँलाई चाहिँ सरकारी संयन्त्र ब्युरोक्रेटिक चाहिँ झन्झटहरू चाहिँ छैनन्। सरकार चाहिँ हामीलाई चाहिँ अप्ठ्याराहरू हाम्रा संस्थागत चाहिँ प्रस्तुतिहरूलाई सुन्छ भन्ने कुराको चाहिँ सङ्केत यथेष्ट ढङ्गले चाहिँ पोजिटिभली चाहिँ सम्प्रेषण गर्न सक्नु भएन भनेदेखि चाहिँ लगानीकर्ताहरू होल्ड ब्याक गरेर चाहिँ बस्छन्। त्यसैले अहिले यो 2-2.5 वर्षको चाहिँ मैले समस्या के देखेँ भनेदेखि देशभित्रका लगानीकर्ताहरू पनि लगानी गर्नका निम्ति हिचकिचाइराखेको छ। पोलिसीका कारणले एक्सोजिनियस फ्याक्टर्सहरू कोभिडको पनि चाहिँ असर चाहिँ भयो होला, केही चाहिँ बाह्य चाहिँ फ्याक्टरहरू चाहिँ भयो होला। तर यो सबै कुराको चाहिँ इन्टिग्रेटेड इम्प्याक्ट चाहिँ के भयो भनेदेखि चाहिँ प्रधानमन्त्री धेरै कम्युनिकेटिभ हुनु भएन। अर्थमन्त्रीजीले परामर्श विषयको चाहिँ विज्ञ भए पनि विश्वास जित्नका निम्ति पनि मैले तपाईँहरूको सल्लाहमा गरेको हुँ भन्ने चाहिँ मेसेज दिन चाहिँ जरुरी चाहिँ थियो। जतिसुकै हाई इन्टिग्रिटीमा तपाईँ एक्लै बसेको भए पनि तपाईँले चाहिँ प्रोजेक्ट लेभलमा काम गर्ने प्रोजेक्ट म्यानेजरलाई पनि त्यही लेभलको चाहिँ इन्टिग्रिटी चाहिँ तपाईँलाई चाहिँ इन्ड्युस गर्न सक्नु चाहिँ पर्थ्यो। यो कर्मचारी संयन्त्र चाहिँ तपाईँलाई यसलाई चलायमान गराउनका निम्ति उत्प्रेरित गर्न सक्नु पर्थ्यो र यो त्यसैले मैले भने एउटा ठुलो टिम एफर्ट चाहिँ हो प्रधानमन्त्रीदेखि लिएर। तपाईँको निष्कर्ष के रह्यो भने परामर्शमा उहाँहरू चुक्नु भयो, पारदर्शितामा उहाँहरू चुक्नु भयो, सुशासन कायम गर्ने कुरामा मनोमानी ढङ्गको नीति उहाँहरूले लिनुभयो भन्ने नै हो होला। अब यो चाहिँ विज्ञहरूले यसका बारेमा थप चाहिँ भन्दै जानु होला। मैले चाहिँ परामर्शको संस्कृतिको अभावको चाहिँ मैले कुरा चाहिँ गरेँ। अब अर्थमन्त्रीजीले चाहिँ जुन श्वेतपत्र जारी गरेर त्यो एउटा सामान्य चाहिँ ऊ मात्रै हो कि एउटा अर्थमन्त्रीजीले आफ्नो देशको चाहिँ अवस्था अत्यन्त नाजुक छ, टाट पल्टिन थालेको छ भनेर भन्दा जति चाँडै यो कुरा सम्प्रेषित चाहिँ हुन्छ नेसनली र इन्टरनेसनली तपाईँले चाहिँ मका अब सबै कुरा चाहिँ ठिक भयो आऊ लगानी गर्नका निम्ति भनेर चाहिँ उहाँले 2 वर्ष पछाडि गरेको चाहिँ लगानीकर्ताहरूको चाहिँ सम्मेलनले पनि आशातीत चाहिँ सफलता दिन सकेन नि। त्यो एकचोटि चाहिँ नकारात्मक चाहिँ चित्रण चाहिँ गरिसके पछाडि होइन नेपालमा सबै कुरा अनुकूल छ भनेर भन्न र सरकारले मात्रै भनेर चाहिँ पत्याउँदैन चाहिँ ग्लोबल कम्युनिटीले। त्यो गर्नका निम्ति चाहिँ देशभित्रको चाहिँ तपाईँलाई लगानीकर्ताहरू चाहिँ अनुकूल। त्यही ग्लोबल कम्युनिटीकै कुरा गर्छु। तपाईँको बुझाइ जान्न चाहे त्यो ग्लोबल कम्युनिटीले, हाम्रा विकास साझेदारहरूले, हाम्रा दात्री बहुपक्षीय दात्री निकाय संस्थाहरू जे भनौँ, यसले नेपालको सरकारलाई, अहिलेको वर्तमान सरकारलाई लोकतान्त्रिक विधिबाट आएको एउटा डेमोक्रेटिक गभर्नमेन्टको रूपमा बुझ्छ वा कम्युनिस्ट सरकारको रूपमा बुझ्छ? चरित्र जे जस्तो भए पनि
तपाईँको बुझाइ के हो? न अब यो भन्न त गाह्रो छ यार। अब इन्टरनेसनल कम्युनिटीले कसरी बुझ्छ भनेर चाहिँ मैले उनीहरूको बिहाफमा चाहिँ भन्ने कुरा त भएन। तर यो सरकारले चाहिँ आफ्नो आचरणले चाहिँ तपाईँलाई के देखाइराखेको छ भनेदेखि म एउटा डेमोक्रेटिक चाहिँ पोलिटीमा लोकतान्त्रिक चाहिँ राजनीतिक संरचनामा प्रतिस्पर्धा गरेर आएको चाहिँ एउटा अर्को सरकार हुँ मात्रै भन्न छोडेर यसले चाहिँ कम्युनिस्ट विचार दर्शनको चाहिँ म सरकार हुँ भन्ने ढङ्गले आफूलाई जसरी प्रस्तुत गर्न खोजेको चाहिँ छ, यसले सकारात्मक चाहिँ पोजिटिभ सिग्नल चाहिँ जाँदैन। यसले पनि कहीँ न कहीँ तपाईँलाई चाहिँ अप्ठ्यारो परिस्थितिको चाहिँ निर्माण गर्छ। म व्यक्तिगत रूपमा चाहिँ के मान्छु भनेदेखि सरकार यो चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ बहुमतको चाहिँ सरकार हो। यो चाहिँ व्यवस्थाको परिवर्तन भएर चाहिँ नेपालमा साम्यवाद आउन थालेको सङ्केतको रूपमा चाहिँ म यसलाई लिन्न र नेपालमा त्यो सम्भव पनि चाहिँ म देख्दिनँ र यो गल्ती चाहिँ कम्युनिस्ट पार्टीका मित्र साथीहरूले चाहिँ गर्नु हुँदैन। हाम्रो तर्फबाट चाहिँ हामीले लामो समयसम्म चाहिँ सहकार्य चाहिँ गऱ्यौँ कम्युनिस्ट पार्टीहरूसँग। अब चाहिँ हामी वास्तवमा हिजो द्वन्द्वको समाधान गर्नका निम्ति शान्ति प्रक्रियालाई चाहिँ बल प्रदान गर्नका निम्ति एउटा चाहिँ स्वेच्छाचारी चाहिँ राज्य सत्ताका विरुद्ध लड्ने प्रयोजनको चाहिँ निम्ति अथवा संविधान बनाउनका निम्ति कम्युनिस्ट पार्टीका साथीहरूसँग जति हामीले सहकार्य गऱ्यौँ, अब हामी चाहिँ सहकार्यभन्दा एउटा हेल्दी प्रतिस्पर्धाको चाहिँ राजनीतितर्फ चाहिँ उन्मुख चाहिँ छौँ। यो प्रसङ्गमा अन्तिम प्रश्न, हामीसँग 46 सालको त्यत्रो परिवर्तन भयो, त्यसको लागि ठुलो जनताले आफ्नो सङ्घर्ष गरे। 62-63 पनि त्यत्तिकै ठुलो सङ्घर्ष भयो। यो व्यवस्था परिवर्तनका लागि यति ठुलो सङ्घर्ष भइरहँदाखेरि आर्थिक समुन्नतिका लागि, आर्थिक क्रान्तिका लागि त्यो खालको सङ्घर्ष किन हुन सक्दैन? सङ्घर्षभन्दा पनि एउटा साझा अभियान भनौँ न आर्थिक चाहिँ परिवर्तनको निम्ति। अहिले मैले भनेको जस्तो उद्यमी, व्यवसायी, ब्याङ्क, प्रशासन संयन्त्र, नीति निर्माता, आम उपभोक्ताहरू सबै चाहिँ एउटा चाहिँ राष्ट्रिय अभियानमा चाहिँ जुट्ने कुरा चाहिँ महत्त्वपूर्ण हो कि। त्यही त मैले अघिल्लो संवाद सम्झिन्छु, म तपाईँसँगको अघिल्लो संवाद प्रतिनिधि सभाको निर्वाचन अघिल्तिर तपाईँसँग कुरा गरिरहँदाखेरि तपाईँले एउटा फ्रेज भन्नुभएको थियो, बडा इन्ट्रेस्टिङ सुनिन्थ्यो, राष्ट्रिय पुनर्जागरणको युगमा प्रवेश गर्नुपर्नेछ। हामी त्यो युगमा प्रवेश किन गर्न सकेनौँ? तपाईँले भने जस्तो सबै अवयवहरू एक समूल ढङ्गले अगाडि बढ्ने र समुन्नतितर्फ अगाडि बढ्न सक्ने त्यो वातावरण तयार किन हुन सकेन? हाम्रो मनोविज्ञान किन तयार भएन? मलाई लाग्छ त्यही हो। यो राज्य संयन्त्रको उपल्लो तहमा बसेका नेताहरू, पार्टीहरूको चाहिँ मनोविज्ञान चाहिँ तपाईँलाई सहिष्णुताको संस्कृति प्रवर्धन गर्ने ढङ्गको मैले चाहिँ देखिनँ। त्यो मौका चाहिँ त्यो ऐतिहासिक चाहिँ भूमिका निर्वाह गर्ने मौका त अहिलेको प्रधानमन्त्रीलाई थियो नि। यति ठुलो बहुमत लिएर आएको चाहिँ प्रधानमन्त्रीले प्रतिपक्षी दलसँग संवाद गर्दा उहाँको प्रधानमन्त्रीय अधिकार कहीँ पनि कम हुन्थ्यो र कटौती हुन्थ्यो र? हुँदैन थियो नि। उहाँ त अझ बढी उदार प्रधानमन्त्रीको रूपमा चाहिँ चित्रित भएर चाहिँ जानुहुन्थ्यो। इतिहासमा उहाँ चाहिँ त्यसरी सम्झनाको चाहिँ पात्र चाहिँ बन्नुहुन्थ्यो। तर यो परामर्श गर्ने संस्कृतिको अवलम्बन नगर्दा यत्रो बहुमत पाएको प्रधानमन्त्री स्वयं आफ्नै पार्टी भित्रबाट चाहिँ उहाँ चाहिँ अप्ठ्यारोमा चाहिँ परिराख्नु भएको अवस्था छ। प्रतिपक्षी दलबाट चाहिँ केही उहाँलाई अप्ठ्यारो चाहिँ छैन। तर हामी कहाँ चुक्यौँ भनेदेखि यो प्रधानमन्त्रीले यत्रो बहुमत पाएको प्रधानमन्त्रीले अगर लिड रोल लिएको भए कि प्रतिपक्षको चाहिँ नेतालाई पनि चाहिँ आफ्नो दाहिनेतर्फ राखेर आफ्नो पार्टीका अरू नेताहरूलाई देब्रेतर्फ चाहिँ राखेर चाहिँ देश र जनताको अगाडि, उद्यमी व्यवसायका अगाडि के छन् तपाईँका समस्या, सबै कुराको समाधान चाहिँ हामी मिलेर गर्छौँ। हामी चाहिँ मिलेर चाहिँ संविधान बनायौँ। अब हाम्रो निम्ति एउटै एजेन्डा चाहिँ छ आर्थिक विकासभन्दा दोस्रो विषय अब हामीसँग चाहिँ राजनीतिक सिद्धान्तको झगडा चाहिँ छैन। सत्ता पनि हामी चाहिँ हेल्दी प्रतिस्पर्धा गरेर पालै पालो चाहिँ सत्तामा चाहिँ बसौँला, तर देशको चाहिँ सीमान्तमा उभिएको जनताको जीवन बदलिने चाहिँ अभियानमा हामी सँगै छौँ भन्ने चाहिँ यो भनाइ मात्रै राखिदिएको भए इन्टरनेसनल कम्युनिटीको अगाडि चाहिँ विपक्षी दलको नेता आफ्नै पार्टीका चाहिँ अन्य मानिसहरूलाई चाहिँ राखेर उत्तर र दक्षिणका चाहिँ मुलुकहरूलाई चाहिँ उहाँले भन्न सकेको चाहिँ भए बेग्लै चाहिँ मेसेज चाहिँ जान्थ्यो। तपाईँले भनेको त्यो चित्र म
कल्पना गर्ने प्रयत्न गरिराखेको छु। तपाईँले ठिक ठाउँमा ल्याउनु भयो। प्रतिपक्षी दल का नेतालाई पनि सँगै राखेर सँगै अगाडि बढ्न सक्ने खुबी हुन सक्थ्यो प्रधानमन्त्रीको, त्यो एकापट्टि छ। म प्रतिपक्षी दलभित्रकै प्रसङ्गमा प्रवेश गर्न खोजिराखेको छु। तपाईँसँग यो संवाद गरिरहँदाखेरि नेपाली कङ्ग्रेसभित्रको कुरा गरिन भने अलिकति अन्याय पनि होला र त्यो आवश्यक पनि छ जस्तो लाग्छ। प्रतिपक्षी दलका नेतालाई सँगै राखेर राष्ट्रिय राजनीति, राष्ट्रिय मुद्दाहरूमा सँगै काम गर्ने त्यो एउटा पक्ष भयो। तर नेपाली कङ्ग्रेसभित्रकै आफ्नै गर्नुपर्ने बेसिक कुराहरूमा पनि त प्रतिपक्षी दलका नेता, तपाईँका सभापति चुकिराख्नु भएको छ, जसकारण तपाईँले सार्वजनिक रूपमा छापा मार्फत उहाँलाई चिठी लेख्नुपर्ने अवस्था आयो। किन आयो यस्तो? हेर्नुहोस्, अब यो प्रवृत्तिको जुन सङ्क्रमण हो नि, यसले अब पार्टीको सीमामा मात्रै यो त बाँधिँदैन। जुन प्रवृत्ति, जुन चाहिँ तपाईँलाई परामर्शको संस्कृतिको चाहिँ न्यूनता मैले चाहिँ सरकारमा अथवा कम्युनिस्ट पार्टीमा देखेँ। थोरै बहुत चाहिँ मेरो पार्टीमा पनि चाहिँ छ त्यो कुरा। थोरै बहुत मेरो चाहिँ सभापतिजीसँगको मेरो गुनासो पनि चाहिँ त्यही हो। उहाँले चाहिँ आफ्नो कार्यकालको सफलतालाई के कुराको कसीमा चाहिँ जाँच्ने हो, फेरि दोहोऱ्याएर चाहिँ सभापति भएँ भन्ने कुराले चाहिँ उहाँको चाहिँ कार्यकाल इतिहासमा चाहिँ स्वर्णिम ढङ्गले चाहिँ संरक्षित होला र हुँदैन। उहाँले चाहिँ यही कार्यकालमा सबै साथीहरूलाई एक ठाउँमा राखेर यत्रो ठुलो क्राइसिसमा छ देश अहिले चाहिँ नि हाम्रा दुईटा छिमेकी मुलुकहरू चाहिँ सैन्य चाहिँ नि द्वन्द्वको पनि उत्कर्षमा पुग्ने ठाउँमा पुगिराखेको चाहिँ छन्। अमेरिकाको नेतृत्वमा चाहिँ सम्पूर्ण चाहिँ तपाईँलाई चाहिँ एसिया प्रशान्त क्षेत्र, अस्ट्रेलियादेखि चाहिँ तपाईँलाई चाहिँ जापान, फिलिपिन्सदेखि लिएर चाहिँ कोरिया, सिङ्गापुरदेखि लिएर चाहिँ थाइल्यान्डसम्म चाहिँ अमेरिकाको चाहिँ अग्रसरतामा चाहिँ चीनको चाहिँ राजनीतिक चाहिँ प्रभाव, सैन्य शक्तिको प्रभावको चाहिँ विस्तार लाई चाहिँ नियन्त्रण गर्नका निम्ति चाहिँ एकत्रित भइराखेको चाहिँ अवस्था छ। यो अभियानमा चाहिँ एउटा स्ट्राटेजिक पार्टनरको रूपमा चाहिँ भारत जस्तो चाहिँ हाम्रो छिमेकी मुलुक पनि चाहिँ आबद्ध भइराखेको चाहिँ अवस्था हामी देखिराखेको चाहिँ छौँ। चीन र चाहिँ भारतको बिचमा चाहिँ सैन्य विवादहरू चाहिँ चर्कदै गएको चाहिँ देख्छौँ। व्यापारिक चाहिँ द्वन्द्व, तपाईँलाई चाहिँ लगानीको चाहिँ प्रतिस्पर्धा उत्कर्षमा चाहिँ पुग्दै गएको चाहिँ हामी देखिराखेको चाहिँ छौँ। यो बेलामा देशको चाहिँ भविष्यको बारेमा चिन्ता राख्ने राजनीतिक पार्टीले, नेताले चाहिँ साना मसिना चाहिँ आफ्नो पदावधिको चाहिँ निम्ति, आफ्नो कार्यकाल अर्को कार्यकालको सुरक्षाको चाहिँ निम्ति काम गर्ने भन्दा पनि आफ्नो पार्टीलाई माध्यम बनाएर, साधन बनाएर चाहिँ राष्ट्रिय संवाद गर्ने, अरू पार्टीहरूसँग चाहिँ संवाद गर्ने र राष्ट्रिय एजेन्डामा चाहिँ सारा देशको ध्यान चाहिँ खिच्ने चाहिँ प्रयत्न गर्नु पर्थ्यो। हामीले छिमेकी मुलुकहरूसँग चाहिँ आँखामा आँखा जुधाएर चाहिँ काम गर्न सक्ने नैतिक बल चाहिँ त्यहाँबाट आउँछ कि कति तपाईँले चाहिँ देशभित्र चाहिँ आफ्ना पार्टीका चाहिँ साथीहरूसँग, प्रतिस्पर्धी दलका साथीहरूसँग चाहिँ बडो उदारतापूर्वक चाहिँ राष्ट्रिय एजेन्डाहरूमा बहस गर्नुभएको चाहिँ छ। भारतको प्रधानमन्त्रीसँग, चीनको चाहिँ तपाईँलाई चाहिँ राष्ट्रपतिसँग चाहिँ आँखामा आँखा चाहिँ राखेर संवाद गर्न सक्ने चाहिँ सामर्थ्यको नेता नेपालमा छैनन् र उत्पन्न हुँदैन। हाम्रो माटो चाहिँ त्यति चाहिँ तपाईँलाई फर्टाइल नभएको चाहिँ माटो हो र त्यसैले चाहिँ यो समस्या चाहिँ जुन प्रवृत्तिको चाहिँ समस्या चाहिँ छ, सत्तामा गइसके पछाडि, पावरमा गइसके पछाडि त्यसलाई एकलौटी उपयोग गर्ने चाहिँ जुन चरित्र चाहिँ छ, यो बडो घातक चरित्रको सङ्क्रमण हाम्रो पार्टीमा पनि चाहिँ छ। त्यसको पीडा चाहिँ अहिले हामी चाहिँ भोगि नै राखेको चाहिँ छौँ र त्यसैको चाहिँ अभिव्यक्ति हो। मैले चाहिँ हिजो जे भने, मैले मेरो सभापतिप्रति कुनै पनि दुर्भावना नराखिकन तर मेरो पार्टीमा चाहिँ जे विकसित भइराखेको चाहिँ छ, हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा चाहिँ पार्टीका साथीहरू जसको आँखामा एउटा सपना छ, एउटा सङ्कल्प बोकेर जो पार्टी आन्दोलनमा चाहिँ जोडिएका छन्, होमिएका छन्, जसको जीवन र जवानी चाहिँ तपाईँलाई चाहिँ एउटा आन्दोलनमा चाहिँ समर्पण भएर बितेको चाहिँ छ, उनीहरूप्रति अलिकति पनि संवेदनशील नभइकन हामीले पार्टीलाई चाहिँ सभापतिले त्यस्तै कुरालाई ध्यानमा राखेर त विभागहरू गठन गर्नुभएको छ, जिम्मेवारीहरू अहिले बाँड्नु भएको छ, होइन र? गर्नु हुँदैन थियो। मैले आफ्नो पत्रमा पनि लेखेको छु, यो विधानले किमार्थ चाहिँ मिल्दैन। यो
प्रश्न तपाईले सभापतिलाई उठाइरहँदाखेरि तपाईमाथि प्रश्न पनि उठ्न सक्ला। त्यो प्रश्न के हुन सक्छ भने महाधिवेशनको सङ्घारमा आफू शक्तिशाली बन्नका लागि सभापतिले जे गतिविधि गरिराख्नु भएको छ, अर्कोपट्टि तपाईहरू पनि त महाधिवेशनकै सङ्घारमा यी सबै कुराहरू लेखिराख्नु भएको छ, यी सबै कुरा बोलिराख्नु भएको छ। महाधिवेशनको प्रक्रिया सुरु हुनुभन्दा अगाडि त तपाईँ आफै पनि केन्द्रीय समितिमा हुनुहुन्छ, बोलेको लेखेको प्रश्न गरेको कहाँ सुनिन्छ र? होइन, बाहिर चाहिँ आएन होला, तर विधान विधि विपरीतका चाहिँ नि थुप्रै यस्ता निर्णयहरूमा हामीले हाम्रा असहमतिहरू राखेको चाहिँ छौँ। म अरू कसैको जिम्मा लिएर म बोल्न सक्दिनँ, म केवल मेरो चाहिँ जिम्मा लिएर म बोल्छु। मेरो विवेकले चाहिँ जे कुरा देखेको छ, जे गलत हो त्यसलाई मैले गलत भनेको चाहिँ छु। यहाँ थुप्रै साथीहरू समूहमा आबद्ध हुँदै जाँदा अब एकचोटि चाहिँ पौडेलजीले गुट भन्नुहोस्, समूह भन्नुहोस्, पौडेलजीले एकचोटि चाहिँ केन्द्रीय कार्य समितिको चाहिँ बैठक बहिष्कार गर्ने चाहिँ कुरा पनि उठाउनु भयो। मैले भने नगर्नुहोस्, यो गल्ती, यो गर्नु हुँदैन भनेर भन्नुभयो। मलाई साथीहरूले जिद्दी गर्नुभयो, तपाईँले पनि बहिष्कार गर्नुपर्छ भनेर। मैले भने म बहिष्कार गर्दिनँ, तर म त्यहाँ गएर चाहिँ म सभापतिजीले आफ्नो कुरा मात्रै राख्दिनँ, होइन, म लिखित रूपमा चाहिँ आफ्ना कुराहरू सभापतिजीलाई दिन्छु। मैले चाहिँ अपिल गरेँ उहाँलाई, मैले जानेको कुरा मैले महाभारतको प्रसङ्ग र कथा सुनाएर मैले उहाँलाई चाहिँ भने म मान्दछु यो तपाईँको अधिकार हो, तर यो अधिकारलाई चाहिँ विवेकको चाहिँ आँखाले चाहिँ यसलाई प्रयोग गर्नु भएन भनेदेखि चाहिँ दुर्घटनातर्फ जान्छ। र हाम्रो पार्टीमा यो भएको छ, अगाडि पनि अधिकारको प्रयोग गर्ने नाममा पार्टी चाहिँ दुर्घटनामा चाहिँ परेको छ, यो नगर्नुहोस् भनेर चाहिँ भने। नेपाली कङ्ग्रेसभित्रै अहिले सबैभन्दा धेरै सोधिने प्रश्न, चर्चा हुने प्रश्न, छलफल हुने प्रश्न भनेको नीति के हुने, एजेन्डा के हुने भन्ने भन्दा पनि महाधिवेशनले सभापति चाहिँ कसलाई बनाउँछ भन्ने नै प्रश्न ज्यादा कुरा हुन्छ नि, होइन? तपाईँलाई सोध्ने पनि त्यही प्रश्न होला, फोनहरू आउँछ होला, कुराकानी हुन्छ होला, तपाईँकै पार्टीका कार्यकर्ताहरूले सोध्ने प्रश्न पनि यही नै होला। तपाईँलाई चाहिँ के लाग्छ? मलाई त्यस्तो लाग्दैन। त्यसरी मैले भने, मैले अहिले तपाईँले त्यही कुरा म भन्दैछु, देशको चाहिँ जस्तो अवस्था चाहिँ छ, राष्ट्रिय अस्तित्वसँग जोडिएका चाहिँ मुद्दाहरू चाहिँ छन्। नेपालमा चाहिँ कोरोनाका कारणले आएको एउटा सङ्कट चाहिँ छ, राजनीतिक पार्टीहरूको बीचको चाहिँ द्वन्द्वले चाहिँ ल्याएको एउटा सङ्कट चाहिँ छ, 2/3 बहुमतको नजदिक पुगेको चाहिँ पार्टी विभाजित हुन्छ कि भन्ने चिन्ताले चाहिँ निम्तिन सक्ने चाहिँ सङ्कट छ। देशको अर्थतन्त्र चाहिँ तपाईँलाई चाहिँ दिशाहीन भएर चाहिँ कतापट्टि जान्छ कि भन्ने चाहिँ चिन्ता चाहिँ छ। छिमेकका दुईटा मुलुकहरू चाहिँ युद्धमा होमिन्छन् कि भन्ने चाहिँ चिन्ता चाहिँ छ। ग्लोबल चाहिँ तपाईँलाई सैन्य प्रतिस्पर्धाको चाहिँ केन्द्र एसियाको प्रशान्त क्षेत्र चाहिँ बनिराखेको चाहिँ अवस्थामा नेपाल र नेपालको चाहिँ राजनीतिक दलहरूले चाहिँ यी सम्भावनाहरूको बारेमा नसोचिकन, यी विषयहरूका प्रति चाहिँ तपाईँलाई चाहिँ चिन्ता प्रकट नगरिकन चाहिँ एउटा चाहिँ कर्मकाण्डी महाधिवेशन गरेर चाहिँ काङ्ग्रेस जस्तो पार्टीले चाहिँ तथापि त्यति भन्दा पनि त्यो जायज कुरा हो तपाईँले भन्नुभएको। र पनि मेरो जिज्ञासा चाहिँ के हो भने यसपटक सभापतिमा कसलाई जिताउनुहुन्छ? तपाईँ आफ्नै स्टेक चाहिँ के हुन्छ? सुन्नमा आउँछ तपाईँ महामन्त्रीमा लड्दै हुनुहुन्छ अरे। मेरो अहिले केही पनि चाहिँ छैन यार, मेरो केही दाबी पनि चाहिँ छैन, केही स्टेक पनि चाहिँ छैन। म महाधिवेशन कसरी हुन गइराखेको चाहिँ छ, म यो कुराले बढ्तामा चिन्तित चाहिँ छु। र म महाधिवेशनलाई चाहिँ सही चाहिँ बाटोतर्फ अभिमुख गराउने चाहिँ कर्तव्यका प्रति सचेत भएर चाहिँ म काम गर्छु। आगामी केही समयको निम्ति म दिशाहीन नहोस् यो महाधिवेशन भन्ने म चाहन्छु। मैले अघि भनेको जस्तो म देशभित्र आइराखेको सङ्कट, आन्तरिक कारणले हामी सङ्कटमा फस्दै चाहिँ छौँ। यो सरकार चाहिँ तपाईँलाई चाहिँ बहुमतको सरकार समय चाहिँ यसले चाहिँ पुरा गर्न पाउँदैन कि भन्ने चाहिँ चिन्ता पनि हामीले देख्यौँ। अस्ति नेकपाभित्रको चाहिँ झगडा र द्वन्द्व चाहिँ देख्दा प्रतिस्पर्धी दलहरू त नेपाली कङ्ग्रेसभित्र पनि आइपुग्यो, हामीसँग सम्मान पनि चाहिँ आइपुगेको चाहिँ छ। र हामी सबै पार्टीहरू मिलेर यो संविधान र यसले चाहिँ निर्माण गरेको यो लोकतान्त्रिक संरचना, यो संविधानको रक्षा गर्न सक्छौँ कि सक्दैनौँ भन्ने चाहिँ चिन्ता पनि मेरो मनमा चाहिँ छ। किन भनेदेखि आम जनताका माझमा चाहिँ यति गहिरो फ्रस्ट्रेसन चाहिँ जाँदै चाहिँ छ। देशको अर्थतन्त्र चाहिँ कल्याप्स हुन्छ कि भन्ने चाहिँ खतराले पनि म चाहिँ चिन्तित चाहिँ भइराखेको चाहिँ छु। र एउटा चाहिँ सहिष्णुताको संस्कृति प्रवर्धन गर्ने चाहिँ अवसरको रूपमा यो महाधिवेशनलाई प्रयोग गर्नु पर्यो र त्यस्तो नेता छान्नपट्टि
प्रति चाहिँ हामी जानु पर्यो, जसले यो जिम्मेवारीको चाहिँ वहन गर्न सक्दछ, जसले चाहिँ यो मुद्दाहरूलाई चाहिँ उठाउने चाहिँ चेष्टा गर्दछ र विश्वास चाहिँ साथीहरूको जित्छ। त्यसैले हामीले व्यक्तिगत रूपमा आफूलाई चाहिँ प्रस्तावित गर्नुको चाहिँ साटो यो चाहिँ साथीहरूका माझमा यी एजेन्डाहरूलाई छलफलमा लिएर जाँदै गर्दा एउटा धारणा साथीहरूको मध्यबाट चाहिँ बन्छ र हामीले जे भूमिका चाहिँ पाउँला त्यो भूमिकामा सन्तुष्ट भएर चाहिँ हामीले कामहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ। धेरै धेरै धन्यवाद।